देवसी आज 11 डिसेम्बर 2020 तदनुसार 26 मक्सिर 2077 शुक्रबार आदमीमा थिल्लो कोठाबाट हेर्ने छौ। आजको शीर्षक छ प्रोत्साहनका शब्दहरू आदमी परमेश्वरको वचन यहोशू 1 को 1 देखि 11 सम्म पाठ गर्ने छौ। परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नूनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, तै सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। जसरी म मोसासँग रहे त्यसरी नै म तसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। तब यहोशूले मानिसहरूका अफिसरहरूलाई हुकुम गरे, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दिए भने आफ्ना आफ्ना खाने सामान तयार गर, किनकि तीन दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ। आमेन। यहोशू 1:8 लेखिका यहाँ जोड दिनुहुन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब मेरो एकजना साथीलाई इसाई संगतिमा संगतिको अगुवा बन्नको लागि भनियो, तब उनले मलाई सोधिन्, दिदी, के म यो गर्न सक्छु? उनलाई हौसला दिन मैले भने, हो, तिमी सक्छौ। उनको हिचकिचा हटहरूको बावजुद पनि उनी अब हामीलाई राम्ररी अगुवाई गर्न सक्ने भएकी छिन्। आजको धर्मशास्त्रको पाठमा परमेश्वरले यहोशूलाई प्रोत्साहित गर्नुभयो। धेरै चोटि परमेश्वरले उनलाई भन्नुभयो, बलियो र खुबै साहसी हो। मोसाको सट्टामा इजरायलीहरूलाई डोर्याउनु त्यति सजिलो काम थिएन। कनान देशमा मानिसहरूलाई डोर्याउन यहोशूले आफ्नो नयाँ कर्तव्य पालन गर्दा उनी वास्तवमा डराएका थिए, तर जब उनले परमेश्वरका प्रोत्साहनका शब्दहरू सुने उनको आत्मा बिउजियो र उनको सामर्थ्य बढ्यो। तब यहोशूले मानिसहरूका अगुवाहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश कब्जा गर्ने तयारी गर्न आदेश दिएका थिए। यहोशूलाई जस्तै परमेश्वर हामीलाई पनि प्रोत्साहनका शब्दहरू दिनुहुन्छ। जब जब हामी महसुस गर्छौँ कि हाम्रो कर्तव्य वा जिम्मेवारीहरू हाम्रो सामर्थ्यले नभ्याउने वा गरौँ छन्, त्यतिखेर परमेश्वर सुस्केरामा हामीलाई भन्नुहुन्छ, बलियो र साहसी हौ। परमेश्वरले हामी प्रत्येकलाई जान्नुभएको कारण हामी विश्वास गर्न सक्छौँ कि यदि परमेश्वरले हामी केही कुराको निम्ति सक्षम छौँ भन्नुहुन्छ भने हामी साँच्चीकै सक्षम छौँ। आमेन। आजको विचार, परमेश्वरले मलाई प्रोत्साहित गर्नुभए झैँ म अरूहरूलाई प्रोत्साहित गर्न सक्छु। प्रार्थना। सर्वशक्तिमान परमेश्वर, हामी डराउँदा र कमजोर महसुस गर्दा हामीलाई प्रोत्साहित गर्नुभएको निम्ति धन्यवाद। तपाईँलाई सुन्न र हाम्रो जीवनको निम्ति तपाईँको निर्देशनमा भरोसा गर्न हामीलाई सधैँ सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका लिनावती सान्तोसो, पूर्वी जाभा, इन्डोनेसिया। आजको प्रार्थनाको विषय, निरुत्साहित महसुस गर्ने विश्वासीहरूको निम्ति।